नमस्ते, यो सिक्वल सर्भर भिडियो सिरिजको पहिलो भिडियो रहेको छ। यो सुरुवातको भिडियोहरूमा हामी एकदम बेसिक कन्सेप्टहरू हेर्नेछौँ र त्यसपछि बिस्तारै एडभान्स कन्सेप्टहरूमा हामी जानेछौँ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने डेटाबेसमा बुझ्नुपर्ने केही टर्महरूको बारेमा हामी डिस्कस गर्छौँ। सुरुमै म तपाईँहरूलाई डेटाबेसको डेफिनेसन देखाउन चाहन्छु। यहाँ डेटाबेसको डेफिनेसन हेर्न सक्नुहुन्छ। डेटाबेस इज अ सिस्टमेटिक कलेक्सन अफ डेटा भनेको छ। तपाईँले डेटाबेसको बारेमा कुनै पनि भिडियो हेर्नुभएको छैन र यो तपाईँको लागि फर्स्ट भिडियो हो भने यहाँ तपाईँलाई केही कन्फ्युजन पनि हुनसक्छ। सिस्टमेटिक कलेक्सन अफ डेटा भनेको छ। डेटा भन्ने टर्म त तपाईँले पक्कै पनि सुन्दै आउनुभएको छ, तर एक्चुअली डेटा भने के त होइन? तपाईँले इन्फर्मेसन भन्ने सुन्नुभएको छ। यसको बारेमा पनि हामी डिस्कस गर्छौँ यही भिडियोको योभन्दा पछाडिको टर्ममा है त। त्यस कारणले गर्दाखेरि डेटाबेस भनेको तपाईँले के बुझ्नुहोस् भने सिस्टमेटिक कलेक्सन अफ डेटा भनेको छ। यसको मतलब के हो भने हामीले डेटा कलेक्सन गर्ने बित्तिकै त्यो डेटाबेस हुँदैन। हामीले कलेक्ट गरेको डेटा के हुनु पर्यो? सिस्टमेटिक फर्ममा हुनु पर्यो। तपाईँले यदि रियल लाइफ इक्जाम्पल हेर्नुहुन्छ भने जस्तै तपाईँले स्कुल म्यानेजमेन्ट सिस्टम भन्ने एउटा सफ्टवेयर बनाउनु भयो, अथवा ब्याङ्किङ सफ्टवेयर बनाउनु भयो, अथवा तपाईँले चाहिँ कुनै रेलवे स्टेसन म्यानेजमेन्ट भन्ने सफ्टवेयर बनाउनु भयो। जुनसुकै किसिमको एउटा सफ्टवेयर हुनसक्छ। त्यो सफ्टवेयर बनाइसकेपछि त्यसमा कलेक्ट भएको डेटा चाहिँ के हुनु पर्यो? त्यहीसँग रिलेटेड हुनु पर्यो। स्कुल म्यानेजमेन्ट सिस्टम भन्ने सफ्टवेयर बनाउनु भएको छ भने स्कुलसँग रिलेटेड इन्फर्मेसन हुनु पर्यो। भन्न खोजेको त्यहाँ टिचरको इन्फर्मेसन, त्यहाँ डिपार्टमेन्टको इन्फर्मेसन, त्यहाँ स्टुडेन्टको इन्फर्मेसन, सबैको इन्फर्मेसन के हुनु पर्यो? रिलेटेड हुनु पर्यो। त्यो सफ्टवेयरसँग रिलेटेड इन्फर्मेसन हुनु पर्यो, सिस्टमेटिक फर्ममा कलेक्ट गरेको हुनु पर्यो चाहे, अनि त्यो डेटालाई हामीले चाहेको बेला युज गर्न सकौँ। सपोज इक्जाम्पल, तपाईँले स्कुल म्यानेजमेन्ट सिस्टममा एउटा स्टुडेन्ट भन्ने तपाईँको टेबल होला अरे। स्टुडेन्टमा सबै स्टुडेन्टहरूको इन्फर्मेसन छ। अब कुनै स्टुडेन्ट फी तिर्न जान्छ होइन, फी तिर्न जाँदाखेरि उसको चाहिँ निमा नामको आधारमा, उसको सेमेस्टरको आधारमा होइन, कुन सेमेस्टर भन्न सोध्छ, नाम के हो भन्न सोध्छ। दुईवटा चिजको आधारमा के भयो? त्यो स्टुडेन्टको चाहिँ इन्फर्मेसन आयो र इन्फर्मेसन आइसकेपछि अब के भयो? सिस्टमेटिक फर्ममा उसको इन्फर्मेसन कलेक्ट गरेर राखेको हुन्छ, अथवा भनौँ डेटा कलेक्ट गरेर राखेको हुन्छ। त्यसको आधारमा उसको इन्फर्मेसन हामीले एक्सेस गर्न पाउँछौँ। के को आधारबाट? डेटाबेसको आधारबाट। सो यति भनिसकेपछि तपाईँलाई धेरै आइडियाजहरू आउन सक्छ। अब अरू इक्जाम्पलहरू तपाईँले बनाउन सक्नुहुन्छ। हस्पिटलको केसमा पनि त्यही हो। तपाईँले चाहिँ अहिलेको केसमा के हुन्छ? तपाईँ बिरामी भएर हस्पिटल जानुभयो, तपाईँलाई हस्पिटलले रिपोर्ट दिएको हुन्छ। त्यो रिपोर्ट तपाईँले फेरि लिएर जाँदाखेरि त्यो रिपोर्टमा तपाईँको चाहिँ कुनै तपाईँको आइडी हुनसक्छ, तपाईँको त्यो रिपोर्टको त्यो डेट हुनसक्छ। त्यसको आधारमा त्यहाँनिर चाहिँ तपाईँको सिस्टममा कलेक्सन भएर बसेको, स्टोर भएर बसेको डेटाको आधारमा चाहिँ त्यहाँ सर्च गरेर योभन्दा अगाडि तपाईँले यो औषधि लिनुभएको रहेछ, योभन्दा अगाडि यसरी चेक गराउनु, यो डेटमा चेक गराउनु भएको रहेछ भनेर कतिपय हस्पिटलहरूले यो खालको सुविधा पनि दिन थालिसकेका छन्। अब यो त एउटा इक्जाम्पल मात्रै हो। तपाईँले अरू धेरै इक्जाम्पल तपाईँको रियल लाइफसँग तपाईँले देखेको भोगेको कुरालाई रिलेट गर्न सक्नुहुन्छ। त्यसै गरी दे सपोर्ट इलेक्ट्रोनिक स्टोरेज एन्ड म्यानिपुलेसन अफ डेटा। इलेक्ट्रोनिक स्टोरेज भने के? सिम्पल भन्न खोजेको, इलेक्ट्रोनिक भनेको एउटा डिजिटल्ली तपाईँले स्टोर गरे भएको कुरा भयो कि। जस्तो तपाईँले हामी कुनै कसैलाई चाहिँ पहिला तपाईँको अब रजिस्टरमा चाहिँ तपाईँको चाहिँ कुनै इन्फर्मेसन सेभ गरेर राख्थ्यौँ अरे सपोज होइन। तपाईँको चाहिँ सपोज गर्नुहोस् लोन कसैबाट लोन लिनुभयो अथवा दिनुभयो भने तपाईँले एउटा रजिस्टरमा लेखेर राख्नुहुन्थ्यो। त्यही चिजलाई चाहिँ नि हो तपाईँले अब त्यो मोबाइलमा चाहिँ तपाईँले चाहिँ नोटप्याडमा अथवा मोबाइलको कुनै एउटा सर्ट नोटमा चाहिँ तपाईँले चाहिँ टिपेर राख्नुभयो भने त्यो तपाईँको लागि के हुनसक्छ? त्यो पनि एउटा टाइप्स अफ एउटा डेटाबेस हुनसक्छ क्या होइन। तपाईँको जुन कन्ट्याक्ट लिस्टहरू छ, तपाईँको चाहिँ जुन तपाईँको चाहिने इन्फर्मेसन्सहरू, रिलेटेड इन्फर्मेसन्सहरू बनाएर राखिरहनु भएको छ भने त्यो पनि तपाईँको लागि पर्सनल एउटा डेटाबेस हुनसक्छ होइन। त्यसरी रिलेट गर्न सक्नुहुन्छ। र डेटाबेसले के गर्छ? एउटा इलेक्ट्रोनिक स्टोरेज गर्छ र म्यानिपुलेसन अफ डेटा गर्छ। अब म्यानिपुलेसन भन्ने टर्म आइरहेको छ। स्टोरेज मात्रै गरेर त भएन नि। डेटा के गर्ने हो? बेला बेलामा हामीलाई चाहिन्छ पनि। त्यो डेटालाई हामीले कहिले इन्सर्ट गर्नुपर्ने हुन्छ, कहिले अपडेट गर्नुपर्ने हुन्छ, कहिले चाहिँ त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ। अब यो सबै फङ्सनालिटिजहरू पनि डेटाबेसमा चाहिँ हुनु पर्यो, अथवा भनौँ हुन्छ भनेर भनिएको छ। त्यसपछि डेटाबेस मेक डेटा म्यानेजमेन्ट इजी। जस्तै इक्जाम्पलको लागि आजभन्दा तपाईँको चाहिँ 100 वर्ष अगाडि ब्याङ्किङ सिस्टम कस्तो थियो होला? सपोज एउटा भनौँ न, एउटा इक्जाम्पलको लागि केही धेरै वर्ष अगाडि एउटा ब्याङ्क भन्ने एउटा टर्म नै थिएन होला, अथवा त्यो ब्याङ्किङको कन्सेप्ट कस्तो थियो होला भन्दा एउटा कुनै रजिस्टरमै लेखेर राखिन्थ्यो होला होइन। तर इमेजिन गर्नुहोस्, ल ठिक छ, 2 जना 4 जना मान्छे छ, 4 जना मान्छेको चाहिँ तपाईँको कारोबार मिलाएर राख्नु पर्यो भने नर्मल्ली भन्दा तपाईँले चाहिँ एक्सेलमा मिलाएर राख्न सक्नुहुन्छ, अथवा तपाईँ रजिस्टरमै लेखेर ब्यालेन्स गरेर मिलाइदिनु होला। तर सम्झिनुहोस् कि 1 लाख व्यक्तिहरूको इन्फर्मेसन छ जुन तपाईँ रजिस्टरमा लेखेर अब सम्भव होला छैन नि त। त्यसको लागि हामीलाई के चाहिन्छ? डेटा म्यानेजमेन्ट चाहिन्छ। र डेटा म्यानेजमेन्ट के को थ्रुबाट हुन्छ? डेटाबेसको थ्रुबाट हुन्छ। अब इक्जाम्पलको लागि हेर्दा तपाईँले टेलिफोन डिरेक्टरी, डेटाबेस स्टोर टु डेटा अफ पिपुल, फोन नम्बर भयो, अदर कन्ट्याक्ट डिटेल्स,
धेरै कुराहरू तपाईँले रिलेट गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले अर्को एउटा तपाईँलाई चिज देखाइरहेको छु, डेटा र इन्फर्मेसनको बारेमा तपाईँले बुझ्नै पर्ने भएको कारणले गर्दा मैले यसको दुईवटा डिफ्रेन्सेसहरू राखेको छु। यो तपाईँले डिफ्रेन्सेसहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन, यो आफै पढ्नु पनि होला, यो तपाईँलाई इक्जाममा चाहिने कुरा हुनसक्छ। यसको डिफ्रेन्सेसहरू पनि तपाईँले यहाँनिर पढ्नु होला, स्क्रिनसट लिनु होला, यो आफ्नो ठाउँमा छ। योभन्दा पछाडिको म तपाईँलाई देखाउँछु। एक्चुअली डेटा एन्ड इन्फर्मेसन आर नट टु डिफ्रेन्ट टर्म्स, इट डिपेन्ड्स अपन दि अब्जर्भर भनेर भनेको छ। अब तपाईँले बुझ्दाखेरि तपाईँको दिमागमा चाहिँ के कुरा राख्नु पर्यो भने डेटा र इन्फर्मेसन भन्ने फरक फरक दुई चिज हुनै सक्दैनन्, हुँदै होइन नि दुईवटा चिजहरू। कसरी भन्दाखेरि जस्तै तपाईँलाई म एउटा इक्जाम्पल लिन्छु। तपाईँले एउटा बुक लेख्नुभयो, डेटाबेस भन्ने एउटा बुक तपाईँले लेख्नुभयो सपोज। त्यो डेटाबेस भन्ने बुक लेख्नको लागि तपाईँले बाँकी अन्य धेरै किताब पढ्नुभयो होला डेटाबेससँग रिलेटेड होइन। त्यसै गरेर तपाईँले चाहिनेमा भिडियोज हेर्नुभयो होला, आर्टिकल पढ्नुभयो होला। तपाईँले जति पनि भिडियोज हेर्नुभयो, जति पनि आर्टिकल पढ्नुभयो, जति पनि अरू बुकहरू अरू भिडियोहरू हेर्नुभयो, त्यो सबै तपाईँको लागि के हो? त्यो डेटा हो। र तपाईँले लेखेको बुक के हो? तपाईँको लागि इन्फर्मेसन हो। हेर्नुहोस् है, तपाईँको लागि इन्फर्मेसन हो। र त्यो बुक मैले पढेँ र मैले पढेर के गर्दैछु? मैले यो भिडियो बनाउँदैछु। अब सिनारी हेर्नु होला, मैले तपाईँले लेखेको बुक पढेँ भने फेरि तपाईँको लागि इन्फर्मेसन थियो नि त तपाईँले लेखेको बुक, तर त्यही बुक मेरो लागि चाहिँ अब डेटा हुन्छ। किनभने मैले त्यहाँबाट के गर्दैछु? डेटालाई मैले के गरेँ? प्रोसेसिङ गरेर एउटा इन्फर्मेसनमा कन्भर्ट हुन्छ भन्ने हामीले जुन पढेको थियो नि, यसलाई रियल लाइफसँग कम्पेयर गरेर हेर्नुभयो भने के हुन्छ? तपाईँले लेखेको बुक पढेर मैले यो भिडियो बनाउँदैछु भनिसकेपछि तपाईँले लेखेको बुक मेरो लागि चाहिँ डेटा भयो, तपाईँकै लागि चाहिँ इन्फर्मेसन भयो। तपाईँको लागि डेटा के हो? तपाईँले जुन जुन रिसर्च गर्नुभयो, भिडियो हेर्नुभयो, अरू बुक पढ्नुभयो, त्यो सबै चिजहरू तपाईँको लागि डेटा हो। फेरि त्योभन्दा पनि माथिल्लो लेभलमा गएर हेर्नुभयो भने त्यो जुन तपाईँले पढेको बुक, जुन बुक पढेर तपाईँ लेख्नुभयो, तपाईँले पढेका बुकहरू लेख्ने मान्छे होला नि, तिनीहरूको लागि डेटा इन्फर्मेसन फरक हुन्छन्। त्यसरी नै तपाईँले यो चिजलाई चाहिँ एउटा फ्लोमा हेर्न सक्नुहुन्छ। र तपाईँले लेखेको बुक मेरो लागि के भयो? डेटा भयो। मैले बनाएको यो भिडियो के भयो? इन्फर्मेसन भयो मेरो लागि। तर अरू व्यक्तिहरूले यो भिडियो जसले अरू स्टुडेन्टहरूले यो भिडियो हेरिरहनु भएको छ भनेपछि अरूहरूको लागि मेरो भिडियो के हुन्छ? डेटा हुन्छ। उहाँहरूले गेन गरेको नलेज के हुन्छ? इन्फर्मेसन हुन्छ। सो यसरी चाहिँ तपाईँले रिलेट गर्न सक्नुहुन्छ। अब्जर्भर र तपाईँको चाहिँ अब्जर्भरको आधारमा चाहिँ डेटा र इन्फर्मेसन छुटिन्छ है। सो त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। सुरुमा तपाईँले कुनै पनि चिजको बारेमा स्टडी गर्नुहुन्छ भने तपाईँले डेटालाई स्टडी गर्ने हो र डेटालाई स्टडी गरिसकेपछि त्यो प्रोसेसिङ गरिसकेपछि तपाईँले इन्फर्मेसन प्राप्त गर्नुहुन्छ। तपाईँले कुनै ठाउँमा रिलेट गरेर कुनै ठाउँमा एक्सिडेन्ट हुन्छ होइन, एक्सिडेन्ट भइसकेपछि त्यहाँनिर तपाईँको प्रहरी जान्छ, त्यहाँनिर सबै के गर्छ? उसले डेटा कलेक्ट गर्ने हो र उसले त्यो डेटा कलेक्ट गरिसकेपछि जब उसले न्युज च्यानललाई भनिदिन्छ, तपाईँको के भन्छ त्यो उसले जब रिपोर्टिङ गर्छ, रिपोर्टिङ गरेर जसलाई अरूलाई सुनाउँछ, त्यो सुनाउने बेलामा उसले के गर्छ? इन्फर्मेसन दिने काम गर्छ। सो सुरुमा डेटा हुन्छ, त्यसलाई प्रोसेसिङ गरेर इन्फर्मेसनको फर्ममा जान्छ र डेटा र इन्फर्मेसन भनेको डिपेन्ड्स अपन दि अब्जर्भर भनेर चाहिँ तपाईँले यो चाहिँ दिमागमा राख्नु होला है त। त्यसभन्दा पछाडि अर्को टर्म पढौँ, एसक्युएल भनेको के हो? एसक्युएल भनेको यसको तपाईँले सबभन्दा पहिला फुल फर्म हेर्नुभयो भने यसलाई एसक्युएलआई भनेर प्रोनाउन्स गरिन्छ, स्ट्यान्ड फर स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज। थोरै चिज तपाईँलाई के बुझ्नुहोस् भने ल्याङ्ग्वेजको बारेमा बुझ्नुहोस् थोरै है। यसको ल्याङ्ग्वेज भनेको के हो? एकअर्कामा कम्युनिकेसन गर्नको लागि। ल्याङ्ग्वेज भनेको तपाईँको बोलेर पनि कम्युनिकेसन गर्न सकिन्छ, लेखेर पनि कम्युनिकेसन गर्न सकिन्छ, कुनै तपाईँको चाहिँ सिम्बोलको थ्रुबाट पनि कम्युनिकेसन गर्न सकिन्छ। तपाईँ बाइक कुदाइरहनु भएको छ, ट्राफिकले चाहिँ हातले रोक भनेर भनिदिन्छ, तपाईँलाई बोलेर भन्नु पर्दैन नि, हातले देखाउने बित्तिकै तपाईँ रोक्नुहुन्छ। भन्नुको मिनिङ के हो भने बोलेर मात्र त हामी कम्युनिकेसन गर्दैनौँ। ल्याङ्ग्वेज भनेको कम्युनिकेसनको लागि युज हुँदो रहेछ। त्यसै गरी स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भनेको पनि एउटा भाषा हो। यो चाहिँ के हो त भनेर हेर्दाखेरि अर्को लाइन पढ्नुहोस्, एसक्युएल इज युज टु कम्युनिकेट विथ डेटाबेस। डेटाबेससँग कम्युनिकेट गर्ने एउटा ल्याङ्ग्वेज हो। सिम्पल त्यति मात्र बुझ्दा भयो है। अब तपाईँले जुन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको मैले तपाईँलाई उतापट्टि हामीले सिसाबको भिडियोज पनि बनाउँदैछौँ। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको जुन कम्प्युटरसँग इन्ट्रेक्सन गर्नको लागि भइरहेको थियो भने यो डेटाबेससँग इन्ट्रेक्सन गर्ने एउटा ल्याङ्ग्वेज भयो, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज होइन। स्पेसल्ली यो के हुन्छ? रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमको लागि प्रयोग हुन्छ। र जुन अहिले हामीले पढिरहेको छौँ त्यो भनेको सिक्वल सर्भरको कोर्स लिएर आएको छु हामीले लिएर आएका छौँ होइन। अब सिक्वल सर्भरको कोर्सभित्र तपाईँले अर्को एमएस एसक्युएल भनेको अथवा यही एमएस एसक्युएल भनेको सिक्वल सर्भरै भयो, माई एसक्युएल सुन्नुभयो होला, ओराकल सुन्नुभयो होला, पोस्टग्रेस सुन्नुभयो, अरू टर्महरू के छन्? डेटाबेस म्यानेजमेन्ट सिस्टम नै सिक्ने हो हामीले।
त्यो सिक्नको लागि रिलेसनल डेटाबेस म्यानेजमेन्ट अन्तर्गत जुन जुन पर्छ त्यसको लागि ल्याङ्ग्वेज भनेको चाहिँ एसक्यूएल हो, जुन तपाईँले यो डेटाबेसको ल्याङ्ग्वेज हो जसको थ्रुबाट हामीले डेटा इन्सर्ट गर्ने काम, डेटालाई अपडेट गर्ने काम, डेटालाई डिलिट गर्ने काम, डेटालाई रिड गर्ने काम होइन, यो क्लाउड अपरेसन भन्छ नि, क्रिएट अपडेट रिड डिलिट होइन, रिड यो चाहिँ 4वटा कामहरू गर्ने काम यो एसक्यूएलको थ्रुबाट हुन्छ। सायद यसको बारेमा तपाईँलाई ओभरअल आइडिया भयो। त्यसपछि कुरा गरौँ टाइप अफ डेटाबेस होइन, डेटाबेसको पनि त टाइप्स हुन्छ नि। डेटाबेस भनेको एउटा सिस्टमेटिक कलेक्सन अफ डेटा र त्यो डेटाबेसलाई ह्यान्डल गर्ने ल्याङ्ग्वेज भनेको सिक्वेल होइन। त्यसपछि अब कुरा आउँछ डिस्ट्रिब्युटेड डेटाबेस। एउटा फर्स्टमा आयो डिस्ट्रिब्युटेड डेटाबेस, डेटा डिस्ट्रिब्युटेड इन भेरियस लोकेसन। एउटा कस्तो खालको डेटाबेस हुँदो रहेछ भने हामीले चाहिँ डेटाबेस चाहिँ के हुन्छ एकै ठाउँमा हुँदैन क्या, फरक फरक अर्गनाइजेसन अनुसार सबै अर्गनाइजेसनहरूमा त्यो डेटाबेस बस्नु पर्यो है, एउटा यो कन्सेप्टको हुन्छ। मैले यसलाई ओभरअल आइडिया मात्र दिनको लागि यो पोइन्टहरू राखेको छु। अर्को भनेको रिलेसनल डेटाबेस, यो एकदमै इम्पोर्टेन्ट पोइन्ट छ, यो तपाईँले याद गर्नु होला। अहिले हामीले सिक्न लागेको कोर्सको सिरिज भनेको सिक्वल सर्भर हो, जसलाई हामीले एमएस एसक्यूएल पनि भन्न भन्छौँ। त्यसै गरी माई एसक्यूएल पनि हुन्छ, त्यसै गरी ओराकल पनि हुन्छ। यो के अन्तर्गत पर्छ? रिलेसनल डेटाबेस अन्तर्गत पर्छ। र यी ल्याङ्ग्वेजहरूको यिनीहरू के हुन्? यो डेटाबेसहरू रिलेसनल डेटाबेस जुन छ, यो तपाईँले सिक्वल सर्भर भन्नुहोस् अथवा एमएस एसक्यूएल भन्नुहोस् अथवा माई एसक्यूएल ओराकल भन्नुहोस्, यी सबै के हुन्? डेटाबेस म्यानेजमेन्ट सिस्टम हुन् है। अहिले हामी योभन्दा पछाडि डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो ठ्याक्कै डेफिनेसन हेर्छौँ, तर यो टाइप्स अफ डेटाबेसभित्र जुन तपाईँले हेर्नु भएको छ एमएस एसक्यूएल माई एसक्यूएल ओराकल, यो भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टम हुन्। र त्यसमध्येको हामी अहिले हेर्दैछौँ सिक्वल सर्भर। तपाईँले एसक्यूएल कोर्सको सिरिज भनेर तपाईँले देखिरहनु भएको हुन्छ। वास्तवमा एसक्यूएल कोर्सको सिरिज भन्दै गर्दाखेरिमा एसक्यूएल भने चाहिँ के हो? स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो, यिनीहरूमा युज हुने ल्याङ्ग्वेज हो। यसमध्ये हामीले कुनै एउटा पढ्छौँ, त्यसपछि बाँकी अरू डेटाबेस म्यानेजमेन्ट सिस्टम पनि हेर्दै जान्छौँ। र यो सबैमा युज हुने चाहिँ ल्याङ्ग्वेज के रहेछ? एसक्यूएल हो भनेर तपाईँले त्यो कुरा चाहिँ तपाईँको दिमागमा पहिला राख्नु पऱ्यो है त। त्यसपछि अर्को छ अब्जेक्ट ओरिएन्टेड डेटाबेस, जुन पोस्टग्रे एसक्यूएल भनेको छ। तपाईँले चाहिँ डेटालाई एउटा अब्जेक्टको रूपमा रिप्रेजेन्टेसन गरेर हुन्छ। यसको जस्ट तपाईँले टाइप मात्र बुझ्नु। सेन्ट्रलाइज डेटाबेस हुन्छ अर्को, भनेको सबैको एउटा के हुन्छ? सेन्ट्रल फर्ममा भनेको सबै डेटाबेसहरू एकै ठाउँमा राखेको हुन्छ र त्यसमा अरू लोकेसनहरूबाट चाहिँ त्यसमा एक्सेस गर्ने काम हुन्छ, एउटा अथोराइजेसन गरेर एक्सेस गर्ने काम हुन्छ है त। अर्को भनेको क्लाउड डेटाबेस, जुन एउटा भर्चुअल इन्भाइरोमेन्ट बनाएर राखेको हुन्छ, जुन फिजिकल सर्भरमा हामी डेटाहरू राख्छौँ अरूमा भने यसमा चाहिँ क्लाउड डेटाबेस भनेको एउटा भर्चुअल इन्भाइरोमेन्ट बना हुन्छ होइन। त्यसपछि डेटा वेयर हाउसको कन्सेप्ट। डेटा वेयर हाउस भनेको चाहिँ तपाईँको कुनै एउटा अर्गनाइजेसनको हिस्ट्रीलाई एनालाइसिस गरेर चाहिँ त्यसको बिजनेस स्ट्राटेजीहरू बनाउनको लागि हामीले डेटा वेयर हाउसको थ्रुबाट डेटालाई एनालाइसिस गरेर रिजल्ट निकाल्ने काम गर्छौँ। त्यसपछि नो एसक्यूएल आउँछ, डेटाबेस अनस्ट्रक्चर डेटाहरूलाई रिप्रेजेन्टेसन गर्नको लागि नो एसक्यूएलको प्रयोग गरिन्छ। यहाँसम्मको टर्ममा तपाईँलाई केही पनि प्रब्लम छैन है, मैले तपाईँलाई जति कुरा भनिरहेको छु दिमागमा पनि राख्दै त्यसलाई रिलेट गर्दै जानु होला। त्यसभन्दा पछाडि डेटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएस भनेर भनेको छ। यसको तपाईँले डेफिनेसन हेर्नुभयो भने इट इज द कलेक्सन अफ प्रोग्राम द्याट इनेबल्स इट्स युजर टु एक्सेस डेटाबेस, म्यानिपुलेट डेटा। पहिला के गर्न सक्छ? एक्सेस गर्न सक्छ डेटाबेसमा होइन, तपाईँको कुले बनाउने डेटाबेसमा एक्सेस गर्ने, त्यसमा तपाईँको चेन्जेस लिएर आउने, त्यसलाई रिपोर्ट बनाउने, त्यसलाई रिप्रेजेन्ट गराउने र कन्ट्रोल एक्सेस टु द डेटाबेस। र कसलाई एक्सेस दिने कसलाई एक्सेस नदिने भन्ने काम के हुन्छ? डेटाबेसलाई म्यानेजमेन्ट गर्ने काम भनेको नै डेटाबेस म्यानेजमेन्ट सिस्टम हो। र जति पनि हामीले डेटाबेसको कोर्स लिएर आउँछौँ, डेटाबेसको कोर्समध्ये कुनै न कुनै डिबिएमएस नै सिकिरहेको हुन्छौँ क्या हामीले। त्यो कुरा चाहिँ दिमागमा राख्नु पऱ्यो है, डिबिएमएस नै सिकिरहेको हुन्छौँ। चाहे हामीले माई एसक्यूएल सिकौँ, चाहे हामीले सिक्वल सर्भर सिकौँ, चाहे हामीले ओराकल सिकौँ होइन, डिबिएमएस नै सिक्ने हो क्या, डेटाबेस म्यानेजमेन्ट सिस्टम नै सिक्ने हो होइन। डेटाबेस भनेको आफैमै के हो? कलेक्सन अफ सिस्टमेटिक कलेक्सन अफ डेटा। यो चिजहरूलाई म बारम्बार तपाईँहरूलाई रिपिट गरेर बुझाउने प्रयास गर्छु। र फर्स्ट इम्प्लिमेन्टेड चाहिँ हाम्रो डेटाबेस म्यानेजमेन्ट सिस्टमको कन्सेप्ट 1960मा भएको थियो र चार्ल्स ब्याकम्यानले चाहिँ जुन इन्टिग्रेटेड डेटा स्टोरलाई जुन उनले इम्प्लिमेन्टेसन गरे त्यसलाई चाहिँ फर्स्ट डिबिएमएस हिस्ट्री भनेर चाहिँ मानिएको छ। यसो कन्सेप्टको लागि तपाईँहरूले याद गर्नु होला। त्यसभन्दा पछाडि इक्जाम्पलको लागि तपाईँले हेर्न सक्नुहुन्छ माई एसक्यूएल, मैले अघि पनि यता टर्म दिइसकेको थियो, मेरियाडीबी, पोस्टग्रे एसक्यूएल, माइक्रोसफ्ट सिक्वल सर्भर भनेको अहिले हामीले सिक्न लागेको चाहिँ माइक्रोसफ्ट सिक्वल सर्भर हो। त्यसपछि ओराकल डेटाबेस, त्यसपछि माइक्रोसफ्ट एक्सेस। अब यसको तपाईँले ओभरअल म तपाईँहरूलाई समरीको बारेमा भन्छु। सबैभन्दा पहिला डेटाबेस भनेको के हो हेर्नुहोस्, एउटा सिस्टमेटिक कलेक्सन अफ डेटाबेस। योसँगै तपाईँले रिलेट के पनि गर्नु भने अलिकति हिस्ट्रीलाई हेर्न सकिन्छ होइन, डेटाबेसको किन चाहियो होला, डेटाबेस किन यो कन्सेप्टमा जानु पर्यो होला, त्यो तपाईँले आफैले रिलेट गर्न सक्नुहुन्छ। ह्युज एमाउन्ट अफ डेटालाई रिप्रेजेन्ट गर्नु पर्यो होला, त्यसलाई म्यानिपुलेट गर्नुपर्ने होला। आजको समयमा त त्यसलाई
लार्ज एमाउन्ट अफ डेटालाई हामीले चाहिँ मेनिपुलेसन गर्नुपर्ने छ, त्यसको लागि हामीलाई डेटाबेसको कन्सेप्ट चाहियो। त्यसपछि डेटाबेस भइसके पछाडि तपाईँको चाहिँ अर्को डेटाको कुरा आउँछ। डेटा भने के रहेछ, इन्फर्मेसन भने के रहेछ, मैले तपाईँलाई डिपेन्ड सम्बन्धी अब्जर्भर है भनेर मैले तपाईँलाई दिमागमा राख्नु छ कुरा भनेर मैले भनिसकेको छु। त्यसपछि अर्को कुरा आयो एसक्युएलको बारेमा पनि पढेको थियौँ हामीले, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज, जुन डेटाबेसको एउटा क्वेरी ल्याङ्ग्वेज भयो होइन, त्यो कुराहरू भयो। त्यसपछि तपाईँलाई अर्को डिबिएमएसको कुरा गरेँ मैले। त्योभन्दा अगाडि मैले डेटाबेसको टाइप्सको पनि कुरा गरेको थिएँ, जुन डिस्ट्रिब्युटेड डेटाबेसहरू भयो होइन। त्यसपछि तपाईँको चाहिँ रिलेसनल डेटाबेसहरूको कुराहरू भयो। त्यसपछि तपाईँको चाहिँ क्लाउड बेस्ड डेटाबेसको कुराहरू भयो, डिफ्रेन्ट टाइप्सको सेन्ट्रलाइज डेटाबेसको कुराहरू भयो, टाइप्सको डेटाबेस, डिफ्रेन्ट टाइप्सको डेटाबेसको कुरा पनि गरेँ। र जुन रिलेसनल डेटाबेसभित्र चाहिँ जुन हाम्रो चाहिँ हामीले सिक्न लागेको सिक्वेल सर्भर हो भन्न भने मैले, अथवा एसक्युएल सर्भर भन्न सकिन्छ, अथवा माइक्रोसफ्ट एसक्युएल सर्भर भन्न सकिन्छ, अथवा एमएस एसक्युएल भनेर भन्न सकिन्छ। सो यसको डिफ्रेन्ट नामहरू भए पनि तपाईँ कन्फ्युजन नहुनुहोस् भनेर भनेको, किनभने हामीले डेटाबेस सिक्ने भनेर भन्छौँ, तर डेटाबेस सिक्ने भनेको मतलब के हो, हामीले डेटाबेस सिक्ने भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टम सिक्ने हो है। र त्यसको लागि क्वेरी रिलेसनल डेटाबेसको लागि युज गरिरहेको छौँ भने एसक्युएल सिकेर आउँछौँ, जुन डेटाबेसको एउटा ल्याङ्ग्वेज हो। कस्तो खालको डेटाबेसको, रिलेसनल डेटाबेसमा युज हुने ल्याङ्ग्वेज भनेको स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो। स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भनेको डेटाबेसमा कम्युनिकेसन गर्ने ल्याङ्ग्वेज हो भनेर बुझिसकेका छौँ। त्यसपछि हामीले डिबिएमएस भनेको डेटाबेस म्यानेजमेन्ट गर्नको लागि युज हुन्छ भन्ने कुराको बारेमादेखि लिएर होल टोटल ओभरअल आइडिया तपाईँलाई मैले दिइसकेको छु, तपाईँलाई हामीले दिइसकेका छौँ। र अबको बाँकी भिडियो सिरिजमा चाहिँ हामी अरू फर्दर डिस्कसनहरू गर्नुपर्ने कुराहरू हेर्छौँ, एसएसएमएस डाउनलोड गर्ने कुराहरू हेर्छौँ। त्यसपछि डेटाबेस क्रिएट गर्ने, अपडेट गर्ने, डिलिट गर्नेदेखि लिएर बिस्तारै बिस्तारै एडभान्स कन्सेप्टहरूमा हामी जानेछौँ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। धन्यवाद।